Thank you.
गाउने आसमा गए दिदी गीत तिम्रो थाहा छैन तर मलाई परवाह छैन भुलिँदै रहेछौ है आँखालेकै हेरिरहेछौ है भुलेको त्यो भन्न पनि लाग्छ सोचेर तिमी जाने सिलगढीमा जाने सिक्किमतिर रिचा दिदीको फरमाइस रिचाले भनेको तपाईँको झिझिरे यताउता एकताको साइडमा आउँथे नि the way I feel about you. I promise I will stay forever close
we go to